एउटा देखेको चाहिँ मान्यजहरु एउटा विषय के देखेको छ भने हामीले संविधानले पनि हामीले व्यवस्था गरेको छ र दल राजनीतिक दलहरुको सबै राजनीतिक दलहरुको सबै एक स्वर भएको अवस्था पनि हो कि मातृभाषामा शिक्षा आर्जन गर्ने हकको सुनिश्चित हुनुपर्छ भनेर हामीले अभ्यासमा भइजाने प्रयास गर्यौँ तर मातृभाषामै प्रयोग गर्ने जो प्रयोगकर्ताहरू हो त्यसमा चाहिँ कमी देखिएको छ जति मान्छेहरूले प्रयोग गर्नुहुन्छ होला भन्ने अपेक्षा थियो त्यस्तो देखिएको छैन हामीले कुनै भाषाको 500-700 किताब छपाई गर्दा पनि 3 वर्षसम्म पनि त्यो किताब लिन आउने अवस्था देखिएन त्यसैले हामीले बनाउन खोजेको इफोर्ट्स र अभिभावकको चाहनाको बिचमा यहाँ थोरै कता कता चाहना र हाम्रो प्रयास चाहिँ फरक परेको हो कि भन्ने देखिएको छ एउटा यो विषयवस्तु देखिएको छ मान्यजीहरू अर्को विषय चाहिँ यो ऐनमा अब ऐनमा प्रवेश गरेँ ऐनको मैले दुईवटा दफामा मात्रै पोड गर्छु हजुर एउटा दफा 8 शिक्षणको माध्यम भाषामा हामीले यहाँ उल्लेख गरेका छौँ शिक्षणको माध्यम भाषामा चाहिँ गणित विज्ञान कम्प्युटर अङ्ग्रेजी भाषामा पढाउनु पर्ने विदेशीहरू कोही विदेशी आयो भने अङ्ग्रेजी नेपाली भाषा जस्ता उसले अङ्ग्रेजी भाषा पढ्न पाउनुपर्ने र सामाजिक भाषा चाहिँ विषय चाहिँ अङ्ग्रेजीमा के अरे नेपालीमै पढाउनु पर्ने भन्ने व्यवस्था छ यसले एउटा बाटो हामीले ध्यान दिनुपर्ने हो कि भन्ने देखिएको छ अहिले एचएसटी आधारभूत तह कक्षा 1-5 पढाइरहने शिक्षकहरू सबै शिक्षक अङ्ग्रेजी माध्यमबाट पाठन गर्न सक्ने अवस्थामा हुनुहुन्न त्यसैले एकैचोटि कानुनमा व्यवस्था गरेर त्यो शिक्षकको क्षमता विकास गर्ने विषय चाहिँ हाम्रो लागि च्यालेन्जिङ बन्न सक्छ कि सुरुका वर्षहरूमा भन्ने विषय छ यो विषय कसरी हल गर्ने होला भन्ने एउटा यहाँनिर विषय छ अर्को नेपाली पढ्ने मान्छे विदेशी नागरिक आउँदाखेरि उसले नेपाली चाहिँ सट्टा अङ्ग्रेजी पढेर हुने अनि हाम्रो सामाजिक विषय चाहिँ नेपालीमै पढ्नुपर्ने हाम्रो प्रावधान छ त्यसले त्यहाँनिर कम्प्लेक्सिटी ल्याउँछ कि भन्ने एउटा यो विषय देखिएको छ हजुर मैले यतिवटा अनुरोध गरेँ अर्को दफा 10 झै हजुर दफा 10 चाहिँ पहिलाको ऐनसँग जोडेको पहिला एउटा थियो दुईवटा उपनियम 1 मात्रै थियो यसमा विदेशी बोर्ड वा शिक्षण संस्थासँग आबद्ध भएका विद्यालयको सञ्चालन कुटनीति नियोगको सिफारिसमा एउटा देशको पाठ्यक्रम एउटा मात्रै विद्यालय सञ्चालन गर्न सक्ने भन्ने प्रावधान थियो पहिला अहिले यसलाई थपेर हामीले 5-6 उपदफा थपेको छौँ यसले गर्दाखेरि चाहिँ कतै यो छिद्र बनेर चाहिँ विदेशी बोर्डहरूका विद्यालय मात्रै स्कुल एजुकेसनमा आउने खतरा पो रहन्छ कि यसमा ध्यान दिनुपर्ने पाटो बन्छ कि यसमा हामी यो अहिले भनिरहँदाखेरि सर तोकेर सञ्चालन गर्ने अनुमति दिन सक्ने भन्ने प्रावधान छ यसले त्यो खतरा सिर्जना गर्छ कि भनेर मैले त्यो सम्भावनाको अवस्था एउटा यो देखेँ र यति भनेर मैले मान्यजीहरूलाई पाठ्यक्रम आफैमा भन्दा नि यसको इम्प्लिमेन्टेसनको पाटो सबभन्दा महत्त्वपूर्ण हो पाठ्यक्रम राम्रो पाठ्यक्रम इट्सेल्फ राम्रो बन्दैमा मात्रै पनि हुँदैन यसलाई कार्यान्वयन राम्रोसँग गर्न सक्यौँ भने त्यसले महत्त्वपूर्ण भूमिका रहन्छ यहीँ पढेर गएको विद्यार्थीहरू 12 स्कुल एजुकेसनकै करिकुलम पढेर गएको पनि बाहिर ग्लोबली त्यो मान्छे कम्पिटिसनमा फिट भएको अवस्था पनि छ त्यसरी हेर्दा र छिमेकी देशहरूको हाम्रो दक्षिण एसियाली मुलुकहरूको पाठ्यक्रमहरू हेर्दाखेरि हाम्रो पाठ्यक्रम पनि समकक्षी नै छ त्यस्तो साह्रो कमजोर भएर अथवा त्यस्तो राम्रो भन्नेमा छैन समकक्षी छ तर स्वदेशमा जनशक्ति रिटर्न गर्न नसक्नुमा कहीँ न कहीँ पाठ्यक्रम पनि दोषी पो हुनसक्छ कि भन्ने एङ्गल पनि हुनसक्छ विश्लेषण गर्ने अरू फ्याक्टरहरू पनि त्यसमा काम गर्नु हुनसक्छ मेजर कुरो चाहिँ जति बनेको छ त्यसलाई कार्यान्वयन प्रभावकारी बनाउन सक्यौँ कक्षा गठनमा लैजाने विषय विद्यार्थीहरूलाई इन्जेक्ट गराउने विषय तोकेको सिकाइ सक्षमताहरू सबै विद्यार्थीलाई हासिल गर्न सक्न तुलाउन सक्यो भने पाठ्यक्रमको प्रभावकारिता आफै बढ्न पनि सक्छ 2076 राष्ट्रिय पाठ्यक्रम प्रारूप नेपाल सरकारले स्वीकृत गरेपछि नेपाल त्यसमा पाठ्यक्रमको कार्यान्वयन गर्ने चरण पनि थियो पहिलो वर्ष 2 कक्षा त्यहाँबाट 3 कक्षा हुँदै 80 आइपुग्दा 1 कक्षादेखि 12 कक्षासम्मको सबै नयाँ पाठ्यक्रम लागू भइसकेको छ नयाँ परिवर्तित पाठ्यक्रमको यो अहिले कक्षा 5, 8, 10 नयाँ पाठ्यक्रम लागू भइरहेको छ त्यसो गर्दाखेरि नयाँ पाठ्यक्रम सबै लागू भएको छ त्यो अनुसारको अनिवार्य विषयका सबै पाठ्य पुस्तक पनि विकास भएर कार्यान्वयन गरिसकेको अवस्था छ त्यसको सँगसँगै विद्यालय शिक्षामा 2 धार छ प्राविधिक धार र अर्को जनरल स्ट्रिम जनरल स्ट्रिम के भयो प्राविधिक धारतर्फ पनि विभिन्न 21 विषयको पाठ्यक्रम तयार भएर कार्यान्वयनमा गएको अवस्था छ र मातृभाषाको पनि हामीले सँगसँगै पाठ्यक्रम तयार गरेका छौँ अहिलेसम्म 31 विभिन्न मातृभाषाका पाठ्यक्रमहरू तयार भएर कतिपयको पाठ्यपुस्तक पनि विकास भएर कार्यान्वयन गरिसकेको छ कतिपयको पाठ्यपुस्तक विकास हुने चरणमा रहेको अवस्था छ सँगसँगै हामी मदरसा गोन्पा गुरुकुल संस्कृततर्फको पनि त्यस्तो पनि पाठ्यक्रम र पाठ्यपुस्तक समानान्तर रूपबाट क्रमैसँग विकास गर्दै गइरहेको अवस्था छ मैले एउटा यो कुरा गरेँ त्यस पछाडि अर्को हामी स्थानीय तहको पाठ्यक्रम निर्माण गर्ने क्रममा अहिले धेरै स्थानीय तहहरूले त्यो अभ्यास गरिरहनु भएको छ
र कतिपय स्थानीय तहहरुले चाहिँ हामीले आग्रह गरेर तपाईहरुको पाठ्यक्रम हामीलाई उपलब्ध गराइदिनु भन्छ त्यो उपलब्ध गराएको पाठ्यक्रम पनि सबैजनाले हेर्न सक्नुहुन्छ भनेर पाठ्यक्रम विकास निकायले स्थानीय तहको पाठ्यक्रम पनि वेबसाइटमा राखेको छ इच्छुक मतलब इच्छा लाग्ने त्यसमा जानकार जिज्ञासुहरुले त्यहाँ खोजेर हेर्न सक्नु भन्ने उद्देश्यबाट हामीले त्यसमा राखेको छौँ त्यसो गरेर पनि पाठ्यक्रम विकास केन्द्रले प्राविधिक सहायता प्रदान गर्ने गर्छ जसलाई नीतिगत निर्देशन गर्ने स्थानीय पाठ्यक्रम प्रारूपको खाका अनि त्यस पछाडि त्यसलाई कसरी गर्ने हो त पाठ्यक्रमको भन्ने ढाँचा मार्गदर्शन गाइडलाइन पाठ्यक्रम विकास केन्द्र शिक्षा मन्त्रालयले तयार गरेको गाइडलाइनको आधारबाट अनि प्राविधिक कक्ष पाठ्यक्रम विकास केन्द्रमा रहन्छ उहाँहरूले सोध्नु भएको अवस्थामा र आवश्यकता अनुसारको टेक्निकल इनपुट पनि हामीले दिने गरेछ त्यसरी स्थानीय तहले पाठ्यक्रम विकास गर्ने अभ्यास भएको छ अहिले अधिकांश स्थानीय तहहरूले प्रयोग गरेको छ कतिपय स्थानीय तहहरूले चाहिँ एउटाले विकास गरेको पाठ्यक्रम नै अर्कोले पनि प्रयोग गरेको देखिन्छ कतिपयले आफ्नो स्थान ठाउँ विषय संसारको अलग अलग पाठ्यक्रम तयार गरेर पनि लगेको देखिन्छ कक्षा एकदेखि आठसम्म एउटा विषय स्थानीय पाठ्यक्रम पढाउनु पर्छ त्यो अनुसार प्रयोग गरेको देखिन्छ एउटा हामीलाई अहिले देखेको राष्ट्र राष्ट्रियताप्रति वफादार हुने भ्यालु एजुकेसन प्रमोट गर्ने पाठहरूमा चाहिँ हाम्रो करिकुलममा कहीँ न कहीँ ल्याकिङ छ कि भन्ने रियलाइज भएको छ पाठ्यक्रम विकास केन्द्रमा एक्सपर्टहरू दिनुभएको फिडब्याक पनि छ त्यसैले अहिले हामीले पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम प्रारूपमा नै त्यो सब्जेक्ट एड गर्ने गरी अपडेट गर्नुपर्छ भन्ने हिसाबले एक्सर्साइज गरिरहेको छौँ